बढ़ी रहेको व्यावसायिक मौरी पालन तालीम का कार्यक्रम का अध्यक्ष तथा कृषि शाखा का संयोजकज्यू यसैगरी इस कार्यक्रम का विशेष अतिथि थारुङ नगरपालिकाका उपाध्यक्षज्यू यसैगरी विशेष अतिथि थारुङ नगरपालिकाका प्रमुख प्रशासक अधिकारीज्यू यसैगरी हाम्रा नेपाली कंग्रेस र नेकपा एमाले का प्रतिनिधि समाजसेवी नेतागणहरू यसैगरी इलामबाट हाम्रो निमन्त्रण स्वीकार गरेर आएर हाम्रा थारुङ नगरपालिकाको सम्पूर्ण कृषकहरूलाई व्यवसायिक मौरी पालन तालिम के अरे सिकाउनु हुने अर्को रूपमा आउनुहुने हाम्रा मङ्गल सिंह ठाकुरज्यू र यस कार्यक्रम एकदेखि सातसम्म सम्पूर्ण कृषक अगुवा भएर व्यवसायिक मौरी पालन तालिम लिनको लागि आउनुहुने सम्पूर्ण कृषक साथीहरू धेरै कुराहरू त आइसकेको छ। हाम्रा यो मौरी पालन व्यवसायले कसरी तपाईँको व्यवसायीकरण गर्ने भन्ने खालको कुराहरू आइसकेको छ र यो वास्तवमा हामीले जो हामी समृद्ध फाल्गुन कृषि पर्यटन पूर्वाधार र सुसंस्कृत समाज 25 वर्षमा त्यो सपना हामी बोकेर आएका छौँ। त्यसमा 5 वर्षभित्र कृषिले व्यवसायीकरण गर्ने भनेर तपाईँको हामीले आर्थिक योजना निर्माण गरेर हामीले लागिराखेका छौँ। त्यसै सन्दर्भमा यो मौरी पालन पनि व्यवसायीकरण गरेर यो फाल्गुन गाउँपालिकामा कसरी किसानहरूलाई कृषकहरूलाई चाहिँ व्यवसायिक बनाउन सकिन्छ र बेरोजगारी समस्या कसरी हल गर्न सकिन्छ भन्ने उद्देश्यले यो कार्यक्रमहरू हामीले राखेका हौँ। त्यसैले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ 3 दिनसम्म तपाईँहरूले तालिम लिनुभएको छ, यो एउटा उपलब्धिमूलक बन्न सकोस् म फेरि पनि तपाईँहरू शुभकामना व्यक्त गर्न चाहन्छु। किनभने यो हाम्रो तालिम उपलब्धिमूलक बन्न सक्दा मात्रै र तालिम लिइसकेपछि त्यो व्यवहारिक रूपमा प्रयोगमा आउँदा मात्रै हामीले तपाईँको जुन फाल्गुन गाउँपालिकाको स्थानीय सरकारले बोकेको सपना पुरा हुन्छ। त्यसै गरी त्यस ढङ्गले अगाडि बढ्न लाग्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै कुराहरू आएको छ, जस्तै तपाईँको वास्तवमा यो किसानहरू अहिले कृषकहरूलाई चाहिँ विभिन्न अनुदान दिने क्रमहरूमा वास्तवमा विभेद भएको छ, किनभने अनेकतामा एकता नीति लागू गर्यो भने त्यसमा चाहिँ तपाईँको विभेदहरू आउनसक्छ, अन्याय हुनसक्छ। त्यसले गर्दाखेरि सर्वप्रथम त अब आगामी दिनहरूमा के अरे कृषकहरूलाई के अरे अभिनीकरण गर्ने कृषकहरूको अवस्था कस्तो भन्ने बनाउन सक्छु भने मलाई लाग्छ हामी बिचमा त विभेद हुन सक्दैन। किनभने केही पैसा अर्थात् केही तपाईँको रकम निकाल्न नसक्नेले पनि तपाईँको त्यही निकाल त्यति नै निकाल्नुपर्ने र सक्ने पनि त्यति नै निकाल्नुपर्ने परिस्थिति छ अहिलेको अवस्थामा। जस्तै मलाई लाग्छ त्यो भइसकेपछि अभिलिखीकरण भइसकेपछि चाहिँ कुनैले तपाईँको 30% मात्रै तपाईँको अनुदान पाउनुपर्ने, कुनैले 50% पाउनुपर्ने र कुनैले 80% पाउनु, कुनैले 90% पाउनुपर्ने, कुनै 100% पाउनुपर्ने आउँछ। किनभने हाम्रो स्थितिअनुसार चाहिँ हामीले अनुदान पाउनुपर्छ। यहाँ कतिपय तपाईँको के भने एकदम गरिब उसले चाहिँ तपाईँको 10% जम्मा गर्न नपाउनेले यो तपाईँको अनुदानहरू पाएको छैन। त्यसले गर्दाखेरि आगामी दिनमा अवश्य पनि यस हिसाबले अगाडि बढ्दछ। त्यसले गर्दाखेरि हाम्रो अवस्था हेरी त्यो कृषकहरूको अवस्था हेरी जो कार्ड पाउँछ त्यसैको आधारमा चाहिँ तपाईँको अनुदानहरू पाउने व्यवस्थाहरू हुँदै जान्छ। त्यसले गर्दाखेरि त्यसो भइरहँदाखेरि चाहिँ सबैले समान ढङ्गबाट चाहिँ अनुदान पाएको त्यस अवस्थामा मात्रै मान्न सकिन्छ भन्ने कुरा तपाईँहरूसँग राख्न चाहे। र अर्को कुरा तपाईँको हामीले यो यसभन्दा अगाडि पनि 76-77 पनि हामीले चाहिँ तपाईँको यो के अरे मौरीको घरहरू हामीले बाँडेका छौँ, अर्थात् मौरी चाहिँ सहित चाहिँ हामीले बाँडेको छौँ कि छैनौँ।